एकाएक सांसदहरू ढकालको माइक काटिएपछि सभामुख देवराज घिमिरेलाई प्रतिनिधि सभा बैठकमा माहौल शान्त पार्नै हम्मे पर्यो। नवलपरासीको दाउन्नेमा सडक भाँसिएको बारे बोल्दै गरेका ढकालले विद्युत बकेउदाको विषय उठान गरेपछि प्रतिपक्षले प्रतिवाद गरेको थियो। यो साता राष्ट्रिय राजनीति नै तरङ्गित गरेको विद्युत प्राधिकरणको विषयमा विद्युत प्राधिकरणमा म जान चाहे मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा भन्नसाथ सभामुख घिमिरेले एकाएक माइक काटिदिए। मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा माननीय सदस्य आफ्नो विषय सिद्धियो यहाँ बस्नुस्। लगतै सभामुख र विपक्षी सांसदहरू बीच झन्डै आधा घण्टा वाद विवाद चल्यो। हल्ला खल्ला मचियो। ढकाललाई बोल्न नदिएकोमा आपत्ति जनाउँदै प्रतिपक्षी बेन्चमा बसेका रासोपा र राप्रपा सांसदहरू उठेर संसद अवरोध गरिरहे। सभामुखले बस्न आग्रह गरिरहे तर उनीहरू मानेनन्। केही बेरमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसदहरू पनि सभामुखको विरोधमा उठे। अन्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि मजबुत गर्नको लागि म अनुरोध गर्दछु। ढकाललाई उभ्याएर सभामुखले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले बोल्ने समय पाए। सांसदलाई बोल्न नदी नियन्त्रित गर्नु असामान्य भएको धारणा राखे। संसदमा हो हल्ला मचिएपछि सभामुखले संसद सचिवालयका कर्मचारीहरूसँग सल्लाह गरेर सांसद ढकाललाई आफ्नो कुरालाई निरन्तरता दिन समय दिन्छन्। त्यसपछि सबै बसे र सदनको माहौल शान्त बन्यो। आधा घण्टाको सङ्घर्षपछि फेरि बोल्ने मौका पाएका हरि ढकालले विद्युत प्राधिकरणकै विषयमा बोले र अन्त्यमा प्रतिपक्ष कमजोर नरहेको सन्देश दिए। जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिनुभयो? सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिनिधि सभामा सांसदहरूले आकस्मिक शून्य र विशेष समयमा समसामयिक विषयहरूमा आफ्नो धारणा राख्न पाउँछन्। प्रतिनिधि सभा नियमावली अनुसार अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिमा कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन खोजे सभामुखले 3 मिनटको आकस्मिक समय उपलब्ध गराउन सक्छन्। यसअघि पनि 3 मिनटको समयमा सांसदहरूले तन्काएर बोल्ने गरेका छन्। सभामुखले पनि समय दिन्छन् तर आकस्मिक समयमा माइक नै काटिदिएको घटना भने छैन। केही समय अघि ज्ञानेन्द्र साईको माइक भने विषयान्तर भएको भन्दै काटिदिएको थियो। सरकारले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन खोजिरहेका सरकारले सभामुख मार्फत सांसदहरूलाई नियन्त्रण गर्न खोजेको आरोप लाग्न थालेको छ। सत्तारूढ दलका नेता काङ्ग्रेस महामन्त्री गगन थापाले लगतै रासोपालाई जवाफ फर्काइसकेका छन्। सम्माननीय सभामुख महोदय, यो सदनमा हामी पनि छौँ। हामी त्यहाँ बस्दा एउटा, यहाँ बस्दा एउटा भन्दैनौँ। यता बस्दै गर्दा गिरिबन्धु देख्दै नदेख्ने, डेडिकेटेड ट्रङ्क लाइन देख्दै नदेख्ने, बसेर सहकारी मजाले ठग्ने, उता बसे पनि सबै देख्ने होइन। हामी उता बस्दा पनि त्यही हो, यता बस्दा पनि त्यही हो। गिरिबन्धुको पनि जे हो त्यही हुनुपर्छ, भुटानीको पनि जे हो त्यही हुनुपर्छ, डेडिकेटेड ट्रङ्क लाइनको पनि 1 रुपियाँ पनि सरकार राज्य कहीँ ठगिनुहुन्न, सहकारीमा ठगलाई पनि अनुसन्धान गर्नै पर्छ। दुई ठुला पार्टीहरू नेपाली काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि प्रतिपक्ष कमजोर बन्ने आशंका बीच स्वरमा स्वर मिलाएका रासोपा राप्रपा र माओवादीले प्रतिपक्ष कमजोर नरहेको सन्देश प्रवाह गर्न सफल भएका छन्। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा काठमाडौँ।